गुड मर्निङ सबैजना साथीहरूलाई। आज फेरि पनि तपाईँहरू सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामीहरूले विन्डोजमा चाहिँ स्नाइपर फ्युरी भन्ने गेम कसरी इन्स्टल गर्ने, कसरी खेल्ने भन्ने कुरा सिक्नेछौँ। सर्वप्रथम त तपाईँको कम्प्युटर यदि विन्डोज 10 चलाइरहनु भएको छ, विन्डोज 8 अथवा विन्डोज 8.1 चलाइरहनु भएको छ भने मात्र स्नाइपर फ्युरी भन्ने गेम चाहिँ तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ, अन्यथा सक्नुहुँदैन। र तपाईँको अर्को एउटा अत्यावश्यक सूचना भने के हो भन्दा तपाईको कम्प्युटर अथवा तपाईको विन्डोज चाहिँ तपाईहरुको आउटलुकसँग अथवा माइक्रोसफ्ट एकाउन्टसँग चाहिँ के गर्नु होला, सिंक गर्नु होला, रियल टाइममै सिंक गर्नु होला है त। र तपाईहरुलाई अर्को के छ भन्दा इन्टरनेट कनेक्सन चाहिँ चाहियो। यति भइसकेपछि हामी डाउनलोड गर्ने प्रक्रियामा जानेछौँ। सुरु गरौँ। यहाँ तपाईले स्टोरको साइन देख्नुहुन्छ यसरी, यहाँ क्लिक गरे पनि हुन्छ अथवा तपाईले के गर्न सक्नुहुन्छ भन्दा यहाँ विन्डोजमा क्लिक गर्नुस् यसरी। त्यसपछि मैले यहाँ स्टोर भनेर टाइप गर्छु, स्टोर माइक्रोसफ्ट स्टोर भनेर आए, क्लिक गर्नुस् यहाँनिर। अहिले मेरो यहाँनिर चाहिँ के भइसकेको छ, सिंक भइसकेको छ। यो गर्नु होला, तपाईको एकाउन्टसँग सिंक भएको, नत्र तपाईले डाउनलोड गर्न सक्नु हुँदैन नर्मल्ली। यहाँनिर क्लिक गरौँ। मैले यहाँ स्नाइपर फ्युरी भनेर हान्छु, स्नाइपर फ्युरी। यो एउटा गेम हो, र यसको रेटिङहरु तपाई देख्न सक्नुहुन्छ हैन यहाँनिर। अब यसलाई मैले डाउनलोड प्रक्रियामा ल्याउँदै छु। गेट गरौँ। गेट गरिसकेपछि यसले तपाईहरु सामु तपाईको क्रेडेन्शियलहरु माग्छ, जस्तै पासवर्ड माग्न सक्छ, पिन माग्न सक्छ। यो हुँदैछ, एकछिन पर्खौं। यति गरिसकेपछि तपाईहरुले यो ठाउँमा आफ्नो पासवर्ड हाल्नुपर्ने हुन्छ। मैले पासवर्ड हाल्ने प्रक्रियामा छु। त्यसपछि साइन इन गर्नुहोस्। अहिलेलाई त्यतिकै छोड्दिऊ। मैले स्किप गरेको छु यहाँ। अब तपाईहरु देख्न सक्नुहुन्छ यो गेम चाहिँ डाउनलोड हुने प्रक्रियामा छ। तपाईको इन्टरनेटको स्पिड हेरेर यो डाउनलोड हुँदै गर्छ र सकेपछि तपाईहरुलाई एउटा के आउँछ त, मेसेज आउँछ है त। त्यतिन्जेलसम्मको लागि पर्खौं। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ अलमोस्ट 1.52 GB डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसैले तपाईहरुले चाहिँ यताउता केही नगरिकन अफलाइन यतिकै छोड्दिए पनि हुन्छ, आफै डाउनलोड हुँदै गर्छ हैन। जहिले डाउनलोड सकिन्छ तपाईहरुलाई नोटिफिकेसन पठाउँछ सिस्टमले, अन्यथा यतिकै राख्दिनु। त्यतिबेलसम्मको लागि चाहिँ मैले के गरेँ, भिडियोलाई पज गरेँ। हाम्रो डाउनलोड सकिने क्रममा छ, तपाईहरु देख्न सक्नुहुन्छ। यति गरिसकेपछि डाटा रिस्टोर हुँदैछ, इन्स्टलिङ हुँदैछ। एकछिन पर्खौं। त्यसपछि म के गर्छु, यहाँनिर लन्च गर्छु। यदि तपाईको कम्प्युटरमा अथवा सिस्टममा चाहिँ राम्रो ग्राफिक्स कार्ड छ भने यसले सजिलै सपोर्ट गर्छ, झन् राम्रो हुन्छ हैन। यदि छैन भने नि तपाईहरुले केही फरक पर्दैन, इनबिल्ट ग्राफिक्सले काम गर्छ नै। लोडिङ हुँदैछ, एकछिन पर्खौं। त्यसपछि मैले एनालाइज हुँदैछ कन्फिग एरियाजहरु, यसको कम्पोनेन्टहरु इन्स्टल हुने र सेटअप हुने प्रक्रियामा छ। तपाईहरु एकछिन पर्खिनु पर्ने हुन्छ। एक्सेप्ट गरौँ। यहाँनिर मैले फर्स्टमा आफ्नो एज हाल्नुपर्ने हुन्छ। अहिले मैले
भेटिहालेँ, म मेल हो। अनि त्यसपछि एक्सेप्ट गरेँ। अब सुरु गरौँ। तपाईहरुलाई अहिले के गर्दैछ त्यसले? सिकाउँदैछ। यसरी तपाईहरुले गेम खेल्न सक्नुहुन्छ। रिवार्डहरु, मिशनहरु, यसरी हेडशटहरुको आधारमा तपाईले मार्क्सहरु प्राप्त गर्न सक्नुहुन्छ। कन्टिन्यू गरे। Not bad. You'll find the next assignment in your sniper file. यसरी तपाईहरुले चाहिँ आफ्नो कम्प्युटरमा स्नाइपर फ्युरी नामक के गर्न सक्नुहुन्छ त गेमहरु डाउनलोड गरेर चाहिँ इन्स्टल गरेर प्ले गर्न सक्नुहुन्छ है त। आशा छ तपाईहरुलाई यस भिडियो मन पर्यो होला। अर्को भिडियोमा हाम्रो फेरि पनि भेटघाट हुनेछ। त्यतिन्जेलसम्मको लागि भिडियो हेर्दिनु भएकोमा तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद।